वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। नमस्ते, मेरो नाम अनिता तामाङ। पहिला बाबु पाउने बेलामा त्यो देखेको थियो, त्यति बेला औषधि केही खाएन, एक हप्ता जस्तो चाहिँ एकदम बेसी नै गाह्रो भयो कि। दिशा बस्दाखेरि नि त्यो दिशा आउनुभन्दा पहिला नै ब्लड आउने कि, छ्यार छ्यार भएर कि त्यस्तो आउने, अनि एकदम पोल्ने, मलदरमा पाँसु पलाएको त्यस्तो भएको थियो कि। भित्र त्यो उसमा नि एकदमै दुख्थ्यो कि, मलाई चाहिँ एकदमै ठिक छ अहिले त। मुखहरू नि बार्नु परेको छैन, केही नि गर्नु परेन, पुरै सन्चो केही छैन। औषधिको डोज पुऱ्यायो त्यहाँबाट त पुरै सन्चो भयो। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई छठिया माईले सबैको रक्षा गरून्, हामी सबैको मनोकामना पुरा होस्, यही म शुभकामना दिन चाहन्छु। म गत वर्ष पनि यसै गरी यहाँ आएको थिएँ, मैले छठिया माईको आशीर्वाद पाएँ, तपाईँहरूको माया पाएँ र आज यो स्थानमा उभिएको छु। यसपटक पनि यो पूजामा, यो पावन दिनमा यहाँ उभिने अवसर मलाई प्राप्त भएको छ। यति राम्रो व्यवस्थापन गरिदिनुभएका आयोजक सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लामो केही भाषण गर्न चाहन्न, आज पूजा गर्ने बेला भएको छ। यो अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर हामीले आज पूजा पाठ गर्नुपर्नेछ, त्यसको तयारीमा हामी आएका छौँ। म
को सबै जनालाई तपाईहरु सबै जनालाई मेरो तर्फबाट हार्दिक मंगलमय शुभकामना अभिव्यक्त गर्दै आफ्नो भनाई यही टुङ्ग्याउँछु आयोजक साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु छठिया माईकी I'm going to go to the hospital.
Hey, hey, hey.
يا